रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको राजधानी किवमाथि आफ्नो कब्जा रहने वाचा गरेका छन्। पुटिनले अब किवलाई पूर्ण रूपमा ध्वस्त पार्ने मन बनाइसकेका छन्। गुप्तचर रिपोर्ट अनुसार पुटिनले राजधानी कब्जा गर्न एकदमै खतरनाक योजना बनाएका छन्। पुटिनले किवमाथि नयाँ आक्रमण गर्ने धम्की दिएका छन्। किवमा रुसी आक्रमण पूर्ण असफल भएको छ, यसकारणले गर्दा 3 दिनसम्म चलेको विशेष सैन्य अपरेशन ठूलो मात्रामा युद्धमा परिणत भएको छ। पुटिनले क्रेमलिनमा आमन्त्रित सैन्य ब्लगरहरू र युद्ध पत्रकारहरूलाई भनेका छन् कि अब अर्को प्रयासको बारेमा विचार गरिरहेका छन्। उनले भनेका छन्, रुसी सैनिकहरू पहिले नै किव नजिकै थिए र मलाई सोधिरहेका थिए कि उनीहरू फर्कने कि नआउने, यसको जवाफ मैले मात्रै दिन सक्छु। पुटिनले कुर्सक र बेलगोरोड क्षेत्रमा आक्रमणपछि रुसमाथि गोलीबारी रोक्न युक्रेनले थप युक्रेनी भूभाग कब्जा गर्ने प्रयास गर्न सक्ने बताएका छन्। पुटिनले यसलाई सेनेटरी जोन भनेका छन्। उनले भनेका छन् कि रुसले कति भूभाग कब्जा गर्न सक्छ युक्रेनको जवाफी कारवाहीपछि उपलब्ध सम्भावनामा निर्भर हुनेछ। यसैबीच घातक रुसी क्षेपास्त्रहरूले बुधबार दक्षिणी र पूर्वी युक्रेनमा आक्रमण गरेका छन्। युक्रेनको वायुसेनाले रुसले कालो सागरमा रहेको एउटा जहाजबाट ओडेसाको बन्दरगाह शहरमा 4 क्यालिबर मिसाइल प्रहार गरेको जनाएको छ। यसको जवाफ युक्रेनको वायुसेनाले पनि दिएको छ। युक्रेनले 3 मिसाइल भण्डारण गरेको दावी गरेको छ। उक्त क्षेत्रका सैन्य प्रशासनका प्रमुखले खाद्यान्न राखिएको गोदाममा मिसाइल प्रहार भएको बताएका छन्, जसमा 3 कर्मचारीको मृत्यु भएको छ भने 7 घाइते भएका छन्। भग्नावशेष मुनि मानिसहरू पुरिएको हुन सक्ने अनुमान गरिएको छ। अर्कोतर्फ रुसी संचार माध्यमले दक्षिणी जापोरिजा मोर्चामा युक्रेनको मिसाइल आक्रमणमा 1 वरिष्ठ जनरल मारिएको जानकारी दिएको छ। संयुक्त हतियार सेनाका प्रमुख मेजर जनरल सर्गे गोरियाचेभ शत्रुको मिसाइल आक्रमणमा मारिएका छन्। युद्ध समर्थक ब्लगर भोएनकोरले टेलिग्राम पोस्टमा भनेको द गार्जियनले रिपोर्ट गरेको छ। रुसी रक्षा मन्त्रालयले गोरियाचेभको मृत्युबारे अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन।